नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा चाहिँ हामी चर्चा गर्छौँ विपक्षी राजनीतिको बारेमा र विपक्षी राजनीति जस्तो नेपाली कांग्रेसले केन्द्रीय समितिको बैठक मार्फत अब हामी प्रधानमन्त्री केपी ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार निर्माणको लागि पहल गर्ने उसले गरेको निर्णय मोटामोटी यति रहेको छ। तर त्यो उसले आफ्नै नेतृत्वमा सरकार निर्माण गर्नको लागि सहयात्रीको रूपमा कसलाई उसले चुन्नेछ? कांग्रेसले गरेको यो निर्णय पार्टीभित्रकै आन्तरिक दबावको कारणले हो वा उसलाई बाह्य प्रभाव परेको? कतिपय कांग्रेसकै मानिसहरू पनि उसलाई मत र मतादेश थियो कि 5 वर्ष प्रतिपक्षमा बस्ने, तर सरकारमा जानको लागि ऊ अब क्रमशः खुट्टा अगाडि बढाउनु भनेको चाहिँ ऊ कसैको प्रभावमा परेको भनेर त्यो इन्भर्टेड कमाभित्र राख्दै बोल्न थालेका छन्। त्यो हो चाहिँ को? त्यो हो चाहिँ के? आजको अङ्कमा हामी अलिकति त्यहाँ पनि चर्चा गर्नेछौँ र थोरै चर्चा चाहिँ हामी नेपालको राजनीतिमा बाह्य प्रभावको बारेमा जहिले पनि हामी चर्चा गर्ने गर्दछौँ। हाम्रो नेताहरूले पनि यो कुरा बोल्ने गर्नुहुँदछ। वास्तवमा अहिले बाह्य प्रभाव कति परेको छ? कम्युनिस्ट पार्टीहरू फुट्नुमा बाह्य प्रभाव हो, अहिले सरकार टिकिरहनुमा बाह्य प्रभाव हो, अहिले विपक्षी गठबन्धन बन्न नसक्नुमा बाह्य प्रभाव हो, वा आन्तरिक त्यस्ता सत्ताका चतुर खेलाडीहरूको अनिच्छाको कारणले हो? आजको अङ्कको हाम्रो मूल विषय रहनेछ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा नेपाली कांग्रेसका नेता पूर्व राजदूत देव कुमार उपाध्याय हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाश। अलि लामै समयपछि भेटघाट भएको छ तपाईँसँग। म अलि बढी समय आफ्नो निर्वाचन क्षेत्र भएको जिल्ला कपिलवस्तु पनि बस्ने गर्छु। त्यसले गर्दाखेरि अलिकति लामै समय हो। काठमाडौँ फर्किँदाखेरि करिब 6 महिना नै बस्नुभयो कपिलवस्तु? करिब 5 महिना। करिब 5 महिना। र कपिलवस्तुमा हेरेर बसेर काठमाडौँलाई हेर्दा चाहिँ कस्तो देखिँदो रहेछ? अब हेर्नुहोस्, म चाहिँ अलिकति आफ्नै खालको सकारात्मक सोच राख्ने मान्छे, तर मानिसको स्वभाव चाहिँ सबभन्दा बढ्ता नकारात्मक टिका टिप्पणी होइन आलोचना गर्न चाहिँ सबभन्दा सजिलो विषय। तर अब परिस्थितिको सही मूल्याङ्कन गरेर समस्यालाई हामीले पहिले पहिचान गर्नु पर्यो र सही रूपबाट पहिचान गऱ्यो भने समाधान पनि छ भनेर अलिकति त्यो बारेमा घोत्लिने मान्छे भएको नाताले अब कपिलवस्तुमा आफ्नो दिनचर्यामा चाहिँ अब कमसेकम भन्नु 3-3वटा 4वटा मात्रै मानव बुद्ध जन्मेका हुर्केका त्यो ठाउँ, त्यसपछि धेरै ऋषिमुनिहरूको चाहिँ तपस्थली रहेछ। अब त्यहाँ बसेर अलिकति आफूले अलिकति आजकल अब म बिहान आफ्नो मर्निङ वाक, त्यसपछि ध्यान योग गर्दाखेरि र त्यहाँबाट नेपालको राजनीति हेर्दाखेरि चाहिँ हामीले धेरै कुरो अब गुमाउँदै गयौँ र सबभन्दा बलियो त समय नै हो। हेर्नुहोस्, कसैलाई अब दोष दिनुभन्दा पनि अब त्यो समय चक्रलाई हामीले सम्झने हो भने धेरै कुरा छर्लङ्ग हुन्छ। तपाईँले भन्न खोजेको कुरालाई अब पछिल्लो क्रममा चाहिँ सबैभन्दा ठुलो चुक चाहिँ कहाँनिर भएको पाउनुभयो? अब जस्तै भन्दा न हामीले यसो अब पञ्चायतलाई दोषारोपण गर्छौँ होइन। अब 46 सालको परिवर्तनपछि पनि फेरि अब झन्डै पञ्चायतकै अवधि अहिले पार भइसक्यो। त 46 सालको परिवर्तन पछिको चाहिँ नैतिक जिम्मेवारी हामीले लिनुपर्छ। हामीले भन्नाले त्यसमा प्रमुख रूपबाट नेपाली कांग्रेसले पनि लिनुपर्छ। यदि हामीले समस्यालाई पहिचान गर्ने हो भने अनि समाधान देखिन्छ। त्यो भनेको चाहिँ 46 सालपछि अथवा 48 सालको सरकार बनेपछि नेपाली कांग्रेसले पनि आफ्नो एकमना सरकार बहुमतलाई त्यो व्यवस्थापन गर्न नसकेर हामीले संसद विघटन गरेपछि त्यो झन्झन चाहिँ अलिकति भन्छन् अब नैतिक मूल्य, मान्यता, आदर्श, एउटा इमानको राजनीतिको चाहिँ स्खलनको चाहिँ सुरुवात हो। विकृतिहरू प्रवेश गर्यो। त्यो स्खलन नै भन्छु म। त्यो स्खलनको सुरुवात हो र त्यो स्खलनको चाहिँ कतै पनि अहिलेसम्म त्यसलाई रोक्नुपर्छ र रोक्ने भन्ने कुरा भन्दा पनि कसले कति बढी गर्ने, को कसरी आफू चाहिँ बलियो हुने भन्नेमै दौडमा हामी गयौँ। अब त्यसमा टाढाबाट हेर्दाखेरि चाहिँ अब दिवंगत हुने नेताहरू त अब दिवंगत भए, उनलाई हामीले केही भन्न मिलेन। बचेका नेताहरू जस्तै हुन्छन् हामी नै, म पनि मेरो उमेरका मान्छेहरू 46 सालका परिवर्तनपछिका हामी प्रत्यक्ष रूपबाट त्यसमा जिम्मेवार छौँ। कोही प्रत्यक्ष अब नीति तहमा निर्णयमै रहे, कोही साक्षी किनारामा रहे, अथवा भन्दैन हामी त्यसबाट चाहिँ उम्कन मिल्दैन सक्दैनौँ। त्यस कारण म भनेर स्मरण गर्ने हो भने यति राम्रो प्रकृतिको सुन्दर देश होइन नेपाल चाहिँ यो अवस्थामा रहनुपर्ने होइन।
तर त्यो मम गरेको त भेटिएन नि त। त्यही त बरु त्यो हिजोको घटनालाई फेरि आज दोहोऱ्याएको त्यो चिन्तन चाहिँ ममा चाहिँ आयो जस्तो नेताहरूमा चाहिँ कहिले आउँछ भन्ने कुराको चाहिँ मेरो तपाईँको अन्तिम तपाईँलाई चाहिँ त्यही थियो कि त्यो समय चक्र मैले तिरै जोडेँ। तपाईँ चाहिँ त्यो बुद्ध भूमिमा अलि लामो समय बस्या हुनाले अलिकति चाहिँ नि यो साह्रै यस्तो चाहिँ गर्न हुने रहन्छ भन्ने कुरा ज्ञान प्राप्त भयो। अलिकति हेर्नु त आत्मबोध नि जस्तै भन्छ नि नेपाली काङ्ग्रेसकै कुरा गर्नुहोस्, पहिले आफ्नै पार्टीको कुरा गरौँ। हिजो शेरबहादुरजीलाई अन्याय भयो भनेर गणेश मानजी किशनजीको पनि अलिकति त्यसमा चाहिँ एउटा उहाँहरूको चाहिँ त्यो एउटा यो अलिकति भन्छु न अभिभावकत्व थियो। अब हामीले पनि धेरै साथीहरूले अब साथ थियौँ होइन। त्यो बेलामा चाहिँ अब पीडा दिने र पीडितको पक्ष ठ्याक्कै उल्टो छ हेर्नुहोस् है। समय चक्र जुन मैले समय बलवान भने नि यो कुरा म नेताहरूलाई भन्छु, शेरबहादुरजीलाई पनि भन्छु, रामचन्द्रजीलाई अरूहरूलाई पनि भन्छु है, हेर्नुहोस् के हो यो तपाईँहरूलाई कहिले यो कुराको चाहिँ अलिकति सोच्नु समाधान निस्कन्छ। हिजो शेरबहादुरजीलाई अन्याय हो भनेर वास्तवबाट नेपाली काङ्ग्रेसमा त्यति ठुलो भन्दा उथल पुथल पार्टीको फुट पछि गएर फेरि मतलब मिल्यो। अलिकति काङ्ग्रेस भनेपछि चाहिँ अरूभन्दा अलिक बढी सहिष्णु हुन्छन्, उदार हुन्छन् होइन। एकचोटि गल्ती भए पनि ल सुधार्नुपर्छ सुध्रु भनेर भन्छन्। त्यो नाताले यी सब कुराहरू सम्भव हो। तर पनि अब त्यही फेरि अहिले पात्र फेरियो, समय फेरियो, घटना त्यही दोहोरियो। अब त्यो बेलामा अलिकति अगाडि जाउँ, किशनजीले वास्तवमा त्यो बेला काङ्ग्रेस त फुट्थ्यो नि त, तर उहाँले सम्पूर्ण आफ्नो अपमान, सम्पूर्ण जे जति पनि विसङ्गतिहरूलाई उहाँले त्यो विष फान जस्तै गरेर घुटुक्क पिएर सबै कुरा विस्मृतिमा राखेर उहाँले चाहिँ नि अब लोकतन्त्र पनि बचाउनु हो, पार्टीलाई पनि सङ्कटबाट जोगाउनु हो। तर त्यो किसिमको अहिले भन्नु न हिजोका त्यति प्रष्ट देखिएका उदाहरणमा पनि नेताहरूको ध्यान जाँदैन अहिलेका नेताहरूको नि। अब खालि तपाईँको अहम दम्भ होइन, आफ्नो चाहिँ निहित स्वार्थको अगाडि सबै कुराहरू, न संविधान न देशको कानुन न आफ्नो पार्टीको विधान, कुनै कुरालाई वास्ता नगरेर जसले जे सक्यो त्यही गर्ने। अझ स्पष्ट भन्नुपर्दाखेरि अहिले संविधानको त तपाईँको अर्थ नै रहेन। जस्तो भन्छ सर्वोच्च अदालतले पनि अब संविधानको एउटा चाहिँ अब व्याख्या गरेर निर्णय दिएपछि नैतिक रूपबाट त्यसलाई गर्नुपर्ने न्यूनतम कुराहरूको पनि अब हेक्का छैन। र पनि मलाई चाहिँ रमाइलो के लाग्छ भन्दा अब एउटा व्यक्ति त तपाईँको भन्छ आफ्नो चाहिँ एउटा स्वार्थको लागि जे पनि गर्न सक्छ, तर उसको पछाडि लाग्ने पनि एउटा ठुलो समूह देख्छु। यो पुस 5 को घटनापछि चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्थ्यो भन्ने तपाईँको आशय होइन? हेर्नुहोस् अब लोकतन्त्रमा यदि नैतिकता र इमानलाई चिक्ने हो भने त्यो लोकतन्त्र रहँदैन। गणेश मानजीले यो कुरा धेरैचोटि भन्नुहुन्थ्यो, त्यो भिडतन्त्र हुन्छ, लुटतन्त्र हुन्छ, त्यो त एउटा चाहिँ स्वार्थतन्त्र हुन्छ भनेर उहाँले धेरैचोटि भन्नुहुन्थ्यो। अब त्यो स्थितिमा नेपाल चाहिँ अनवरत अगाडि गयो भन्ने मेरो चाहिँ तपाईँको एउटा मलाई आफूलाई चाहिँ त्यसमा चाहिँ भन्नु अब त्यसमा हाम्रो पनि दोष होला, काङ्ग्रेसको पनि दोष होला। अहिलेको राजनीतिमा नैतिकता इमान रहेन पटक्कै रहे। त्यतापट्टि चाहिँ मान्छेले सोच्दैन। अहिले पनि जस्तो हुन्छ हामी अब निर्वस्त्र राजालाई ओहो सरकार क्या गजब आहा आहा भने जस्तै किसिमको चाहिँ त्यो वातावरण हुन्छ। तर समय चक्र जुन अहिले तपाईँले हामीले कुरा गऱ्यौँ नि, समय चक्र त्यति बलवान हुन्छ, फेरि कुनै समय आउँछ त्यो दिन चाहिँ ओहो यो त ठुलो चाहिँ बर्बाद भएछ, भुल भएछ, यो त होइन रहेछ भन्ने कुरा चाहिँ हुन्छ। सत्य त सत्यै हुन्छ। यो अहिलेको घटनामा अहिलेको जस्तो पुस 5 पछिको घटनालाई जोड्ने हो भनेदेखि एक दिन ओहो बर्बाद भएछ मैले खत्तम पारिछु भन्नुपर्ने चाहिँ कसको दिन आउँछ? अहिले जस्तो भन्छ नि अब वर्तमान प्रधानमन्त्रीजीलाई हामीले बाहिरबाट हेर्दाखेरि जस्तो भन्छ नि अब मेरो उहाँसँग पनि अब धेरै राम्रो पहिलेदेखि हामी मैले भने 46 सालको परिवर्तन पछिका हामी एक किसिमले चाहिँ फ्रन्टलाइन नेपालको पोलिटिकल सिनेरियोमा एउटा वर्करको रूपमा काम गरियो होइन। एउटा व्यक्तिगत रूपबाट सम्बन्ध सबैसँग छ। त्यो नाताले उहाँलाई मैले चाहिँ एउटा म्यान अफ वर्ड बोलेपछि पुरा गर्ने जस्तो भन्छु नि। अब पहिले एउटा कालखण्डमा अब काङ्ग्रेस फुटेको थियो, प्रजातान्त्रिक काङ्ग्रेसको शेरबहादुरजीको नेतृत्वमा सरकार हुँदाखेरि आन्दोलनमा गिर्जाहोस् आन्दोलनमा भएको नेकपा एमालेलाई शेरबहादुरजीको सरकारमा ल्याउनमा उहाँको पनि भूमिका थियो, जबकि उहाँ त्यो प्रमुख हुनुहुन्थ्यो होइन। केपीदेखि लिएर सबैको बोलेपछि पुरा गर्ने। त्यसपछि सुशील कोइराला प्रधानमन्त्री बनाउने बेलामा पनि उहाँले बोलेपछि संसद दलको नेता उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ आँखा चिम्लेर चाहिँ समर्थकमा सही गरिदिनु भएको थियो। म त के भने बोलेपछि पुरा गर्ने। तर अहिले यसो हेर्छु यति स्खलनले प्रभाव पार्यो कि अब संसद विघटन गर्दिनँ भनेर भन्दामध्ये ठ्याक्कै विघटन गर्नुभयो। आफ्नो पार्टीलाई पनि नि पार्टी त फुट्न दिन्न भन्दै पार्टीको चाहिँ फुटको कगारमा पुगिसक्यो। तै पनि फेरि त्यही दम्ब छ। जस्तै अहिले पनि सर्वोच्चले एउटा फैसला गरिसकेपछि अब उहाँले आफ्नो पार्टीलाई आफ्नो घरलाई म्यानेज गर्नु त हाम्रो आफ्नो दायित्व हो नि त। हामी आफ्नो घरलाई चाहिँ मिलाउन नसक्ने अनि ठुलो कुरो गरेर कसरी पत्याउँछ र?
र देशी विदेशीहरूले पनि हामी जति आरोप लाए पनि त हामीमा हाम्रो मतभेदमै खेल्ने हो नि। मलाई यहीँनिर एउटा रोचक लागेको कुरा नि, जस्तो चाहिँ नेकपा उहाँले बनाउनु भयो, फुट्यो, उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो, उहाँ हुँदै हुँदै फुट्यो। एमाले फुटको सङ्घारमा छ, लगभग फुट्यो भन्दाखेरि पनि फरक नपर्ने अवस्था छ। जुन दिन घोषणा हुन्छ त्यो घोषणा मात्रै बाँकी रहेको छ। अहिले पनि अध्यक्ष केपी ओली नै हुनुहुन्छ, अभिभावक भन्ने चिज त उहाँ नै हो। पार्टी नेकपा फुट्यो, त्यो चकनाचुर भयो, दुई टुक्रा भयो, एमाले फुट्ने दिशामा छ, सरकार आज हो कि भरे छ, त्यो सरकारमा प्राप्त मत भने नि भर्चुअल टाइपको न छ, त्यो त माओवादीले जुनसुकै बेला फिर्ता लिन सक्छ, अथवा उहाँले हाउस फेस गर्दाखेरि समर्थन उहाँले प्राप्त नगर्न पनि सक्नुहुन्छ। तर उहाँ मैदानमा निक्लेर के भन्नुहुन्छ, समर्थन किन दिइरहन्छौ, फिर्ता लिऊ न, किन ढिला गर्छौ, त्यसो भन्नुहुन्छ उहाँहरूलाई। मतलब यसको राज के हो? र अनुहारमा यसो हेर्नु भने कान्ति देखिन्छ, खुसी देखिन्छ, दम्ब देखिन्छ, आत्मविश्वास देखिन्छ, यो मैले बुझि नै राखेको छैन। होइन, एउटा त हेर्नुहोस्, अब फिजिकल्ली दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेको होइन, त्यो अवस्थाको मानिसमा त्यो किसिमको आत्मविश्वास देखिनु त्यो राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो। त्यसमा त हामीले भन्दैनौँ न। मलाई चाहिँ खुसी लाग्छ, किन भन्दाखेरि फेरि अब पहिले सुरुमा त मेरो मूल्याङ्कन थियो, अब केपी ओलीले देशको लागि नसोचे कसले सोच्ने, किनभने उहाँलाई कुनै खास त्यस्तै बिग्न पारिवारिक एउटा तपाईँको भनौँ न दायित्व वा एउटा पारिवारिक त्यो बन्धन होइन, त्यो तपाईँको केही छैन नि त। अब मैले चाहिँ देशको लागि चाहिँ सोच्ने गर्ने हो। जस्तै उहाँले फेरि के भन्नु, भ्रष्टाचारका कुराहरूमा पनि जुन अलिकति जुन अभिव्यक्ति आउँथ्यो, अनि मलाई चाहिँ सुरुमा पब्लिकली मैले अलिकति उहाँको चाहिँ उहाँलाई अलिकति बकफै गरेर समर्थनमा केही कुराहरू अभिव्यक्ति गरेर काङ्ग्रेसी साथीहरू मलाई भन्थे, होइन के भयो यार, त केपी ओलीलाई पनि समर्थन गर्छस् पब्लिकली भन्थे। मैले होइन, हेर अब यो त मानिस भनेको यस्तो प्राणी हो कि जसले जुन बेला पनि नि अब केही चाह्यो भने गर्न सक्छ। हिजोको कमी कमजोरी त्रुटि गल्तीहरूलाई आत्मसात गरेर अब म सुधार्छु, मैले देशको लागि चाहिँ गर्छु भन्यो भने गर्न सक्छ। तर त्यो गर्ने कुरामा चाहिँ देशको लागि गर्ने कुरामा चाहिँ हामीले पनि नि अलिकति तटस्थ नै भएर सोच्नुपर्छ र त्यसलाई समर्थन गर्नुपर्छ भनेर भन्थेँ। त ती सब कुराहरू पनि अलिकति मिथै हुन थाले कि, त्यसले गर्दाखेरि अलिकति अहिले चाहिँ अब यी सबै कुराहरू उहाँले चाहिँ खालि आफैलाई भनौँ न, अब जे जति पनि अहिले यसो हेर्छु मैले, प्रशासनका मान्छेहरूको कुरा सुन्छु, अब मन्त्रीमण्डल हुन्छ, प्रशासन यन्त्र हुन्छ, तर त्यो ओन म्यान सो जस्तो प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालय बाहेक उहाँको आफ्नो टिम जुन सञ्चालन गर्ने टिम बाहेक अरूको खास भूमिकै केही देखिँदैन। एक्लै हिँडिराख्नु सारा शक्ति केन्द्रित गरेर, त्यो पनि ठिकै छ। एउटा जस्तै भनौँ न, अब हामी एउटा यो सारा शक्तिहरू केन्द्रित गरेर एउटा तानासा नभनिकन पनि प्रजातान्त्रिक एउटा फ्रेममा निर्वाचित सरकारले पनि डेलिभरी दिन सकेको भएदेखि, इमान्दारीसँग अब जनताको चाहिँ विश्वास जित्न सकेको भएदेखि त हुन्थ्यो नि। यो क्वेसन उठ्दैन थियो। जस्तै भन्दा जुन किसिमबाट कोभिडको बेलामा मान्छेहरूले चाहिँ आफ्नो देशभित्र प्रवेश गर्न पाएनन्, त्यो उहाँ यति धेरै प्रफुल्लित हुने कारण चाहिँ र अरू यति धेरै चिडाउनुको कारण चाहिँ के त मैले बुझ्न नबुझेँ। स्वभाव होला, त्यो स्वभाव होला, अरू त खास कारण केही देखिन्न। तर आजको मितिमा यदि माओवादीले समर्थन फिर्ता लियो भने त उहाँको सरकार ढल्छ नि, त उहाँ फेरि किन मैदानमा उत्रेर त्यही माओवादीलाई खिचिटिउरी गरिदिनुहुन्छ? होइन, त्यो त्यही त जस्तै भन्दा नि उहाँले अब वास्तवमा अब त्यो चाहिँ अब आखिर कम्युनिस्टहरूको पतन हुनु भनेको त उहाँको पनि पतन हो कि, त उहाँले अब म कम्युनिस्ट होइन भनेर छुट्टै एउटा नामकरण गरेर चाहिँ घोषणा गरेर आउनुभयो भने त कुनै होइन भनेदेखि त कम्युनिस्टको खिचिटिउरी गरेर कम्युनिस्टको लाई पतन गरेर होइन तपाईँको उहाँको चाहिँ फाइदा हुने कुरा त देखिन्न। तर उहाँलाई बेनिफिट अफ डाउट कहाँ छ भन्दाखेरि अहिले पनि अब प्रचण्डजीहरूले समर्थन फिर्ता लिए पनि फेरि सिङ्गल लार्जेस्ट पार्टी त मै छु, किनभने उहाँहरूको पार्टीभित्रको आन्तरिक विवादले एउटा टुङ्गो नलिएसम्म उहाँको त्यहाँ चाहिँ भनौँ न अब संवैधानिक रूपले कानुनी रूपले त्यो शक्तिशील नभएसम्म त फेरि लार्जेस्ट पार्टी हुनुहुन्छ। त्यो बेनिफिटमा फेरि म उभिएर फेरि मै नै चाहिँ अब चुनाव कसले गराउने भन्ने मात्रै कुरो हो। अहिलेको लडाइँ भनेको चुनाव कसले गराउने, किनभनेदेखि अब अलिकति छिटो चुनाव गर्ने बारेमा करिब सबैको सहमति देखियो, किनभने संसद पुनर्स्थापना भएर पनि अब नेताहरूको यो अकर्मण्यता भन्छु, सोचको कमी भन्छु म त। हेर्नुहोस्, किनभनेदेखि अहिले राजनैतिक दलका नेताहरू र राजनीतिक पार्टीहरू नि करिब भन्नु न एक किसिमले अब समयको गतिलाई पहिचान गर्न नसक्ने, समाधान खोज्न नसक्ने, आफ्नो चाहिँ पार्टीभित्रको विवाद आफूले मिलाउन असमर्थ भएर निर्वाचन आयोग र न्यायालयमा समाधान खोज्ने अब त्यो परिस्थिति देखियो नि। यो कुरो चाहिँ हेर्नुहोस्, आजका जनताले सचेत नागरिकहरूले त यसलाई चाहिँ मजासँग हेरेर चाहिँ
यो त बुझेर बसेका छन्। हो, म पनि टाढाबाट हेर्दाखेरि त अनि किन यस्तो गरेको भन्छु कहिले काहीँ फोन सम्पर्क हुँदाखेरि तपाईँहरूले यो समय चक्रको कुरो फेरि आउँछ, सबैले कसैलाई प्रतीक्षा गर्दैन। तपाईँहरूले छिटो यो कुराको निरूपण गर्नु भएन भने एउटा कालखण्डमा म आज फेरि स्मरण गरेर भन्न चाहन्छु, खिलराज रेग्मीलाई धन्यवाद दिन्छु। होइन, खिलराज रेग्मीजी इमान्दार थिए, उनले समयमा चुनाव गराइदिएर गुमेको अधिकार पुनः राजनीतिक पार्टी र नेताहरूको हातमा आयो। होइन भने त्यो बेलामा नै फेरि नेपाल चाहिँ अर्कै एउटा कन्फ्लिक्टको एजेन्डामा कता कता पुगिसक्थ्यो, त्यो बेलामा जोगियो। अहिले फेरि फेरि नेताहरूले चाहिँ जुन मैले अब मम भनेर चाहिँ सोच्ने नसोच्ने भन्ने कुरा फेरि जोड्छु। अब त्यो पुग्दैछ हेर्नुहोस्, भोलि गएर यही किसिमको चाहिँ एक अर्काप्रति अविश्वास, होइन, एक अर्काप्रति तपाईँको भन्छ अब एक किसिमले खालि कृषि थ्योरी नै गरेर जाने हो भने, दोषारोपण गर्ने हो भने नेता, पार्टी, व्यवस्था, संविधान सबै असान्दर्भिक भइसके। यसपछि जनताको तपाईँको एउटा जुन अहिले सुसुप्त अवस्थामा रहेको चेतनाले चाहिँ, जस्तै युवा पुस्ता हेर्नुहोस्, अब मैले नि त अब 46 सालपछि जन्मेको मान्छे पनि 30 वर्ष भइसक्यो भयो, तिनै नेता तिनै पार्टी, परिवर्तन छैन। खालि अब यस्तै भनिदिनु अब प्रधानमन्त्रीजीले उखान टुक्का भरेकै भरमा अब परिणाम चाहियो नि त। हिजो मान्छेले जसरी सरल रूपबाट एउटा शिक्षामा, स्वास्थ्यमा अलिकति हामीले समाजवाद उन्मुख संविधानमा लेखे पनि जुन सुविधा पाउँथ्यो त्यो पनि अहिले पाउँदैन। आज प्राथमिकता भन्ने कुरा चाहिँ गरिबको नाममा नि, कम्युनिस्ट शासनमा गरिबको नाममा गरिबलाई झन् तपाईँको अस्तित्व छ हेर्नुहोस्, सबै चाहिँ तपाईँको पीडित छन्। त यो परिस्थितिले हेर्नुहोस् अब भलो गर्दैन। फेरि तपाईँहरूको हातमा चाहिँ यी सबै कुरा चाहिँ अधिकार चाहिँ गुम्नेवाला छ, गुम्न सक्छ। फेरि अर्को खिलराज खोज्ने चाहिँ अवस्था नल्याउनुहोस्। यसले क्रमशः चाहिँ पार्टीहरू असान्दर्भिक, नेताहरू पनि असान्दर्भिक, अब हुँदा एजेन्डा पनि असान्दर्भिक, अनि व्यवस्था असान्दर्भिक हुन्छ नि त। संविधान असान्दर्भिक, व्यवस्था असान्दर्भिक, कसैले फङ्सन गर्न नसक्ने फङ्सनलेस अवस्थामा पुग्नु भनेको त अनि फेरि तपाईँको जस्तो भन्नु नेपालमा चाहिँ कन्फ्लिक्ट चाहने अब अहिलेको जुन अब अन्तर्राष्ट्रिय तपाईँको परिवेशहरू छ, होइन, त्यसको लागि यो मलजल हुँदै गरेको वातावरण, मैदान बन्दै गरेको अवस्था एकदम। किनभने उनीहरू त त्यसै आउँदैनन् नि। यो कम्युनिस्ट पार्टी फुट्नु र यो अहिलेको विग्रह देखा पर्नुको पनि खास कारण होला नि। होइन, त्यो त हेर्नुहोस्, अब म चाहिँ अलिकति आध्यात्मिक रूपले हेर्छु यस्ता कुराहरूलाई। अरूले दोष दिनु भनेको चाहिँ आफ्नो कमजोरी हो। नेताहरूले भन्छ नि, हो मलाई त गाह्रो पऱ्यो, विदेशी हस्तक्षेप बढ्यो, विदेशीहरूको प्रभावले गर्दाखेरि हामीलाई चाहिँ धन्न गाह्रो पहिले भन्थेँ नि, यो अलिकति फुट्नुभन्दा पहिले पनि, होइन। अब त्यो अनि म उहाँहरूलाई यसो फोनमा भन्थेँ, अब के भने तपाईँहरूलाई गर्ने आफ्नो अधिकार छ, होइन, संविधानले दिएको अधिकार, आफ्नो चाहिँ संविधान प्रदत्त अधिकारको आफूले उपयोग नगर्ने, आफू मिल्न नसक्ने, मिलाउन नसक्ने, आफ्नो घर मिलाउन नसक्ने घरमुलीले अनि छिमेकीलाई र नातागोतालाई दोष दिएर कुनै अर्थ छ र? यी सब चाहिँ के भने स्पेन्ट बुलेट हुन्। यो चाहिँ हिजो तपाईँहरूले धेरैचोटि भन्ने कुरा कसले पत्याउँछ र? अब अनिखेरि होइन, त्यसो होइन, तै पनि त अब अलिकति अन्तर्राष्ट्रिय परिस्थिति भन्ने कुराहरू चाहिँ गर्छन् त। अहिले पनि भन्नुहुन्छ नि उहाँहरू, जस्तो नेकपा फुट्नुमा, एमाले यो विग्रहमा पुग्नुमा चाहिँ नि कम्युनिस्टहरूलाई दुजा पार्ने एउटा ग्रान्ड डिजाइन छ, त्यो डिजाइनको चाहिँ रिहर्सल भइरहेको छ। हेर्नुहोस्, अब त्यो पनि त त्यो हुनलाई ठिक छ। मैले भने अन्तर्राष्ट्रिय जुन अहिलेको तपाईँको एउटा अब परिस्थिति छ, त्यसले चाहिँ नेपालको जुन भू राजनीतिक अवस्था छ त्यसको चाहिँ ठुलो एउटा तपाईँको अब उपयोगिताको अहिले अवस्था छ। आफ्नो आफ्नो अनुकूल यहाँ द्वन्द्व ल्याउन सकियो भने, कन्फ्लिक्टलाई बढाउन सकियो भने, युद्ध नै गराउन सकियो भने, होइन, त्यसबाट अब पश्चिमलाई खास गरेर भन्छ अमेरिकनहरूलाई अब ठुलो एउटा उनीहरूको चाहिँ अभिष्ट पुरा हुने कुरामा अब मित्र राष्ट्र भारतलाई पनि, मित्र राष्ट्र चीनलाई पनि यो कुरो थाहा नभएको कुरा होइन, होइन। त उनीहरूको आफ्ना फेरि आफ्नै किसिमका मतान्तर, आफ्नै किसिमका उनीहरूको अन्तर्विरोध छ। तर यदि अन्तर्राष्ट्रिय शक्ति एकचोटि नेपालमा आएर चाहिँ नेपालमा ठुलै द्वन्द्व हो, ठुलै कन्फ्लिक्ट हो भने, खुला सिमाना भएको कि एउटै फेरि तपाईँको हाम्रो संस्कृति सभ्यता छ, होइन, मिथिला सभ्यता तपाईँको भन्नु न हाम्रो चाहिँ नि अब यता अवध सभ्यतादेखि लिएर अब भोजपुरी सभ्यता के भारत बच्छ र? त्यो नेपालको चाहिँ तपाईँको आगोको लपट जुन अब तपाईँको त्यो त त्यहाँ पनि सोचिजान्छ। र चिनको पनि सबभन्दा कमजोर कडी भनेको तिब्बतै हो। हेर्नुहोस्, तिब्बतको स्वायत्तताका कुराहरू अहिले अमेरिकन सरकारले जसरी जुन रूपबाट उठाइराखेको छ, अमेरिकाले उठाइराखेको छ, त यी सब कुराहरूले गर्दाखेरि नेपालको भू उपयोग जुन एउटा अवस्थिति छ त्यो अत्यन्त संवेदनशील भएको छ। यो कुरालाई हामीले बुझेर सबै नेताहरूले मम भनेर हामीले देश चाहिँ जोगाउनुपर्छ। हाम्रा पुर्खाले जसरी पनि हेर्नुहोस्, तिनीहरू पढे लेखेका थिएनन्, यति बिघ्न प्रविधि थिएन, तैपनि देशलाई सग्लो राखे, देशलाई जोगाए र सग्लो नेपाल हामीलाई जिम्मा लगाए।
त हामीले चाहिँ भन्छौँ न विकासको नाम प्रगतिको नाममा त्यहाँ पनि शङ्का हुने अवस्था चाहिँ आयो भनेदेखि त यो चाहिँ हाम्रो लागि साह्रै चाहिँ ठुलो अब दुःखद कुरो हुन्छ भन्ने कुराको स्मरण गरे भने समाधान छ प्रकाशजी। होइन भन्दाखेरि हेर्नुहोस् त्यही बाटोमा देश जाने एकै दिन अफगानिस्तान पनि होइन नि त। एकै दिन तपाईँको अरू चाहिँ भन्नु द्वन्द्व भएका मुलुकहरूमा एकै दिन त त्यहाँ लडाइँ हुँदैन, लामो श्रृङ्खला छ नि, श्रृङ्खलाबाट बल्ल लडाइँ हुने हो। त त्यो श्रृङ्खलाको बाटोमा जस्तै भन्नु अब कोरियाको विभाजन हामी हेरौँ, यो बाटोमा प्रधानमन्त्री ओलीको भूमिका के देखिरहेको? होइन हेर्नुहोस् अब बुझेर नबुझेर यो कन्स्पिरेसी पोलिटिक्सको चाहिँ रमाइलो कस्तो हुँदो रहेछ भने म अब अलिकति यो क्षेत्रको विद्यार्थी होइन तर पनि एउटा अब त्यस्तै पर्यो राजनीतिक निर्णयले एउटा जिम्मेवारीले गर्दाखेरि म यो कुटनैतिक जिम्मेवारीमा पनि 2 वर्ष बस्ने मौका पाएँ। त्यो पनि भारत जस्तो देशमा राजदूत भएर काम गर्ने मैले मौका पाएँ। कन्स्पिरेसी पोलिटिक्सको रमाइलो के भने अब धेरै मान्छे त अब प्लान्टेड नै हुन्छन् होला, त्यो चाहिँ थोरै मान्छे, बहुत सीमित मान्छे। अरू मान्छेहरू चाहिँ परिस्थितिले धकेल्दै अब कोही अलिकति बुझेर कोही नबुझेर बाध्य भएर पनि त्यहाँ पुग्छन् र पुगेपछि अब जब अवेर भइसक्छ नि त्यसपछि गएर ऊ चाहिँ बेसहारा हुन्छ। त्यहाँ भन्दैन अब तपाईँको कन्स्पिरेसी पोलिटिक्सको रमाइलो चाहिँ अब अहिले भन्दैन प्रधानमन्त्रीजीलाई पनि अहिले जे हो तपाईँ नै हो, सर्वेसर्वा तपाईँ नै हो भनेर चाहिँ भन्नेहरूलाई त भनिदिन्छन् होइन, पछि लाग्नेहरू पनि पछि लाग्छन्। तर गएर हामीले भन्यौँ नि निर्वस्त्र राजालाई एक समयमा गएर त हो राजा निर्वस्त्रै हो भनेर त्यो सत्य त उजागर हुन्छ। हेर्नुहोस् कसैले नभने बच्चाले त भन्यो नेपालको संविधान नेपालको कानुन आफ्नो पार्टीको विधानलाई उल्लङ्घन गरेर कोही व्यक्ति अब चल्न खोज्छ भनेदेखि नि चलुन्जेल त चल्छ, तर एक दिन चाहिँ त्यसको पटाक्षेप हुन्छ। प्रधानमन्त्री ओली आज त्यसै गरी वैदेशिक शक्तिहरूको तपाईँ त वाह क्या निर्णय क्षमता भएको, क्या सर्वशक्तिमान, क्या बुद्धि भएको भनेर उक्साएर कम्युनिस्ट पार्टीहरू धुजा पारिरहेका छन्। होइन मलाई हेर्नुहोस् अब त्यो चाहिँ एउटा पक्षत्व हो, तर त्यसबाट उहाँ जोगिनुपर्छ। किनभने उहाँले अब मतलब राष्ट्रलाई नै मलाई चाहिँ त्यस्तो लाग्दैन कि भन्छ नि एउटा भोलि गएर राष्ट्रिय अस्मितामा नै असर पर्ने किसिमबाट उहाँको कुनै संलग्नता होला भनेर उहाँमा एउटा व्यक्तिगत चाहिँ अहम दम्भ या जे भन्नुहोस् त्यो चाहिँ छ देखिन्छ। उहाँले अब ठिक छ म यत्रो झन्डै 2/3 निर्वाचित सरकार प्रमुखलाई मैले भने त्यो त भइसकेको थियो त, उहाँलाई 5 वर्ष काम गर्न बाधा थिएन, अलिकति आफ्नो पार्टीमा मिलाउने कुरा थियो र उहाँले भन्दैन चाहेको मान्छे नै फेरि अझ पार्टीको चाहिँ अध्यक्ष पनि हुन्थ्यो होला। धेरै कुरा उहाँसँग थुप्रै अप्सनहरू थिए, तर ती सबै अप्सनहरूलाई इग्नोर गरेर उहाँले संसद विघटनलाई जुन लिनुभयो नि त्यो त आत्मघाती गोल थियो नि होइन। हाम्रो हिसाबले आत्मघाती गोल हो, तर उहाँको हिसाबले चाहिँ नि भन्छ अब चुनाव मैले नै गराउने हो या चुनाव नभए पनि मैले चाहेसम्म मै नै बस्ने हो भन्ने किसिमको एउटा विचार उहाँमा आयो र त्यो विचारलाई चाहिँ मलजल गर्ने शक्तिहरूले जुन किसिमबाट अलिकति फ्युलिङ गरिराखेका छन् नि त्यसबाट उहाँले जति सके छिटो यो कुरो बुझ्नुहुन्छ त्यति नै राष्ट्रको लागि उहाँको लागि पनि त्यो चाहिँ आज पनि उहाँको मनमा त्यही कुरा गढेर बसेको देख्नुहुन्छ। अब त्यो नभइकन त यस्तो काम किन हुन्छ त्यस्तो नभइकन जस्तो यदि मानिलिउँ माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता दियो भनेदेखि त्यसपछिको पनि सिङ्गल लार्जेस्ट पार्टी त नेकपा एमाले नै भइहाल्छ। उहाँको पार्टीभित्रको जुन अब आन्तरिक अहिलेको जुन किचलो छ नि त्यसले एउटा चाहिँ मूर्त रूप नलिएसम्म त्यसको पनि एउटा कुनै लजिकल एन्ड नभएसम्म त त्यही नै हो। र त्यो सिङ्गल लार्जेस्ट पार्टीले नै सरकार बनाउने सन्दर्भमा क्रियाशीलता लिनेछ र यदि बन्यो भनेदेखि उहाँकै सरकार बनेन भनेदेखि चाहिँ त्यो अल्पमतको सरकारले पुनः संसद विघटन गरिदिनेछ। अनि त्योभन्दा अगाडि नै अब वैकल्पिक बहुमतको सरकारको खाका प्रस्तुत हुन सकेन भने त्यही नै हुने हो। त प्रधानमन्त्री त्यसो भएदेखि अहिले पनि अर्ली इलेक्सन भने त अझ निर्धारित मितिभन्दा 5-6 महिना अगाडि सार्नेसम्मको कुरा हो। प्रधानमन्त्री चाहिँ मध्यावधितर्फ नै अझै पनि केन्द्रित हुनुभएको देख्नुहुन्छ होइन। अब अहिले जुन किसिमको संसदको बनोट र संसदको पुनस्थापनापछि पनि नेताहरू र पार्टीहरूको चाहिँ गतिविधि हेर्दाखेरि अब राष्ट्रिय र अन्तर्राष्ट्रिय तपाईँको विश्लेषकहरूले त त्यही नै भन्छन् कि नेपालमा वास्तवमा लोकतन्त्रको चाहिँ जुन एउटा मूल मर्म हो नि मान्यता जुन हामीले कुरा गऱ्यौँ नैतिकता इमान बेगरको लोकतन्त्रको चाहिँ परिकल्पना कस्तो हुन्छ त योभन्दा अझ खराब हुन्छ। अब हुने चुनावमा अझ तपाईँको व्यापक रूपबाट सत्ता र पैसाको दुरुपयोग हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि मानिसहरू चाहिँ चिन्तित छन्। यो त हेर्नुहोस् अब राजनीतिक विश्लेषकहरू त वास्तवमा अचम्म मान्थे नेपालले हामीले समानुपातिक निर्वाचन प्रणाली अङ्गीकार गरेपछि कुनै पनि बहुमतको सरकार बन्दैन भन्ने विश्लेषण थियो ठहर थियो। तर
नेपाली जनताले यसरी तपाईँको एउटा अकल्पनीय एउटा निर्णय गरिदिए कि झन्डै 2/3 चाहिँ बलियो चाहिँ कम्युनिस्ट सरकार बन्यो र सारा विश्वमा कम्युनिजमको चाहिँ डाउनफल हुने, नेपालमा चाहिँ जनताको भोटबाट निर्वाचित हुने त गजब कुरो हो। म एकचोटि अमेरिका गएको बेलामा ठ्याक्कै हाम्रो प्रधानमन्त्रीजी पनि त्यहाँ पुगेर फर्किनु भएको थियो। अनि उहाँले चाहिँ आफ्नो इन्साइट, हुन त फेरि अमेरिकामा अब म कम्युनिस्ट हुँ भनेर भन्ने मान्छे कमै हुन्छ, त्यहाँको त्यस्तै छ परिपाटी। त्यही पनि उहाँले अब सूर्य उदय नेपालमा भनेर खुब त्यहाँ आफ्नो किसिमको भाषण गर्नुभएछ। अब नेपालको सूर्यले चाहिँ अब विश्वमा नै यसले चाहिँ आफ्नो कीर्ति आफ्नो चाहिँ यसले अब प्रकाश फैलाउँछ भन्ने कुरा गरेपछि अमेरिकनहरू हाँस्दिएपछि दुईजना मलाई त्यो सूचना त पाइहाले, तिमीहरूको प्रधानमन्त्री कस्तो यस्तो कुरो गर्छ यार, कम्युनिजम सारा विश्वमा डाउनफल हो, तिमीहरूको देशमा कसरी जित्यो त्यो एउटा रहस्यको विषय छ, त्यो त पछि हामी हेरौँला। तर यहाँ आएर अमेरिकामा यस्तो कुरा गर्ने, यहाँ चाहिँ हामी कम्युनिजम भनेपछि हामी त हेट गर्छौँ, कसैले पनि म कम्युनिस्ट हुँ भन्यो भनेदेखि नि त्यसको कुनै भूमिकै हुँदैन भन्ने किसिमको त्यहाँबाट रमाइलो चर्चाहरू गर्थे त्यहाँका बौद्धिक स्तरका मानिसहरूले। मैले भन्नु खोजेँ के भनेदेखि त उहाँलाई चाहिँ एउटा अब व्यक्तिलाई सोच्ने अधिकार त हुन्छ, तर अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण र राष्ट्रिय जस्तै हुन्छ हाम्रो चाहिँ अब धरातललाई हो। मैले एउटा नबुझेको कुरा चाहिँ तपाईँले बडा महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ, तर मैले थोरै रोकेँ। जस्तो चाहिँ उहाँ मध्यावधिमै हुनुहुन्छ न, त्यसकारण त उहाँले पुस 5मा उहाँको चाहिँ अझै पनि एकचोटि जस्तै भन्दैन, उहाँले अब वास्तवमा अब भारतको विरोध गरेको नै नेपालको राष्ट्रवाद हो भन्ने किसिमबाट जुन नाकाबन्दीको बेलामा उहाँको चाहिँ अलिकति भोकल एउटा आफ्नो चाहिँ रोल देखियो होइन, त्यसैको चाहिँ फाइदा जनताले उहाँलाई दिए। त्यस्तै अहिले पनि फेरि कुनै किसिमको एउटा करिस्मेटिक अब कुरोहरू नाराहरू दिएर, जस्तै अब नेपाल त अलिकति गरिबै देश हेर्नुहोस्, अब अहिले हाम्रो चाहिँ अहिलेका यो वृद्ध भत्ताहरूलाई पनि बढाइदिएर कमसेकम त्यसलाई 3000लाई 5000 पार्छु साउनबाट भन्नुभएको छ। यस्तै 2-4वटा कुरा गरेपछि फेरि मेरो चाहिँ राम्रै बहुमत आउँछ भन्ने किसिमको उहाँको सोच थिए। किनभने तर उहाँको नेकपा फुटेको छ, एमाले फुटको त उसमा सङ्घारमा छ र पनि चुनावतर्फ उहाँले जोड गरिराख्नु भएको छ, यो चाहिँ नबुझेको कुरा। हेर्नुहोस् अब के छ भने उहाँले अहिले आफ्नो पार्टीको विधान, संविधान, कानुन र पार्टीको विधानलाई करिब पर सार्नु भएको छ होइन। उहाँले अब आफ्नो पार्टीको चाहिँ केन्द्रीय समितिको सदस्य ठुलो प्याड लिएर, जस्तै मेरै जिल्लामा या प्रत्येक 77 जिल्लामा अलिकति अब 1-2 हजार भोट कमान्ड गर्ने मान्छे छ भने त केन्द्रीय समितिको सदस्य भइस् ल, तैँले चाहिँ कुन पदमा आफ्नो उम्मेदवारी कहाँ चाहिँ सेट गर्न सक्छ ल गर भनेर उसलाई अग्रिम शुभकामना सहित चाहिँ मान्छेहरू धमाधम बनाउने। अब नेपाली समाज यस्तो पनि छ, अझै पनि छ। सत्ताले भनेपछि होइन, अब सत्तारूढ पार्टीको चाहिँ अब केन्द्रीय सदस्य पनि भइयो र अनिखेरि अब टिकटको पनि आफ्नो इच्छा अनुसारको, हैसियत अनुसारको चाहिँ अब एक किसिमको चाहिँ ग्यारेन्टी जस्तो पनि भएपछि मान्छे पछिल्लो अनि कमी नहुने रहेछ। तर यो चाहिँ एउटा फेज हुन्छ हेर्नुहोस्। भनेको उहाँले आफै सरकार कमान्ड गरेर चुनाव गरायो भने जित्न सकिन्छ भन्ने आत्मविश्वास उहाँमा देखिन्छ। उहाँमा त्यो देखिन्छ। त त्यस्तो होइन। समाज विज्ञान चाहिँ विज्ञानले त्यो भन्दैन। अब यतापट्टि आउँ, यो सरकारको कुरा हामीले यो तहसम्म गऱ्यौँ। विपक्षी गठबन्धनको केन्द्रीय समितिको बैठक बस्यो काङ्ग्रेसको अस्तिसम्म मौन थियो, अलिकति म्याच्युर्ड भएको छैन भन्दै हुनुहुन्थ्यो सभापति शेरबहादुर देउवा। निर्णय गर्यो अब हामी सरकार निर्माण गर्ने आफ्नै नेतृत्वमा। हिजै मात्र रामचन्द्र पौडेलको भनाइ आएको छ, यदि केपी ओलीले राजीनामा दिनु भएन भने हामी अविश्वासको प्रस्तावबाट हटाउँछौँ भनेर। काङ्ग्रेसको मनोविज्ञानको अलिकति चर्चा गरौँ न। काङ्ग्रेस वास्तवमै अहिले आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने गरी गठबन्धन बनाएर अघि बढ्छ? अब हेर्नुहोस्, काङ्ग्रेसमा पनि अब त्यो किसिमको अलिकति सङ्कट चाहिँ बाहिरबाट हेर्दाखेरि देखिन्छ होइन। जसरी अब काङ्ग्रेसले चाहिँ संस्थागत रूपबाट पार्टीले निर्णय चाहिँ प्रधानमन्त्रीजीको संसद विघटनको कदमलाई असंवैधानिक भनेर विरोधहरू गर्यो, त्यो विरोध चाहिँ वडा तहदेखि लिएर केन्द्रसम्म नै आफूले चाहिँ गर्यो। अब त्यो एउटा पार्टीको डिसिजन र कमिटमेन्ट हो, त्यसबाट त फेरि पार्टी बाहिर जान सक्दैन थियो। त्यसैले गर्दाखेरि अहिले फेरि नयाँ निर्णय आयो। जब कि म त वाच गरिराखेको हुन्छु, संसदीय दलमा प्रमुख सचेतक हाम्रो खाँडेजीले प्रधानमन्त्रीको राजीनामा त धेरै पहिले नै माग्या हो, तर त्यसको प्रधानमन्त्रीजीलाई कुनै असरै परेन। अहिले पनि नेपाली काङ्ग्रेसको निर्णयले कति असर पर्छ मलाई थाहा छैन होइन। यो त अब देखाउनलाई गरे हो भनेर पनि उहाँको चाहिँ जुन अब नजिकका मान्छेहरू चाहिँ त्यो ढुक्कै देख्छु यस्तो कुराकानी हुँदाखेरि त कुरा त हुन्छ होइन, सब भेटघाटमा सम्पर्कमा फोनमा कुरा हुन्छ होइन। के छ त अब भन्दाखेरि होइन त्यो त देखावटी हो, अझै पनि वी आर कम्फर्टेबल भन्ने नै छ।
यसको चाहिँ मैले पनि अलिकति यसको राम्रोसँग चाहिँ अब अलि काठमाडौँ आएको छु अहिले, अब अलिकति केही कुरो बुझेपछि फेरि तपाईँसँग पछि कुरा गरौँला। मलाई आफैले आश्चर्य लाग्छ कि। मलाई आश्चर्य लागेको अर्को एउटा कुरा छ, जस्तो शेरबहादुर देउवा चाहिँ अझै पनि अलि पख्नुहोस् भने जस्तो भावमा देखिनुहुन्छ। रामचन्द्र पौडेल, गगन थापा लगायतका जो नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ होइन सरकार बन्नुपर्छ, विपक्षीले विपक्षीको धर्म निर्वाह गर्नुपर्छ भन्दै हुनुहुन्छ। भनेको कङ्ग्रेसभित्रको प्रतिपक्ष सरकार निर्माण गर्नको लागि चाहिँ एकदम उत्सुक हुने, अनि हिजै मात्र प्रचण्डजी अब नयाँ गठबन्धन निर्माण हुँदैछ, सरकारको मिति पुग्यो भन्ने, मतलब यो अलि अझै बुझिएन। होइन, अहिले तपाईँले एउटा शब्द भन्नुभएको थियो नि, मेच्योर भएको छैन भनेर काङ्ग्रेसले भन्यो भन्नुभयो नि। होइन, राजनैतिक पार्टीले त आफूले चाहिँ आफ्नो बाटो बनाउने हो नि। अब झर्ला र झरेपछि अनि मुखा खम्ला भनेर केही राजनीति हुन्छ र हुँदैन? त्यो होइन। आफूले नेपाली कङ्ग्रेसले ठिक छ संसद विघटन चाहिँ असंवैधानिक हो भन्यो, सर्वोच्च अदालतले पनि त्यो कुरोलाई पुष्टि गर्यो। गरेपछि अब त्यसलाई हामी एउटा प्रतिपक्षी पार्टीको जुन धर्म र कर्म भन्छौँ नि, त्यसमा चाहिँ काङ्ग्रेस खरो उत्रनु पर्दछ। अलिकति ढिला भयो, तर पनि अहिले केन्द्रीय समितिको निर्णयले अघि नै बढ्नुपर्छ, निर्माण गर्नुपर्छ, समयमै बढ्नु पर्थ्यो। वातावरण त आफूले बनाउने हो नि, वातावरण त आफूले बनाउने हो। शेरबहादुर देउवाको यो अनिच्छाको कारण चाहिँ के हो त? होइन, सत्ता लिप्सा देखाएर अब हामी सत्ताकै लागि चाहिँ बढी लालाइ छौँ भन्ने होइन कि, समाधानको लागि खास गरेर भन्दैन अहिलेको जुन अब एक किसिमले असंवैधानिक कदमको विरुद्धमा हामी जति पनि पार्टीहरू लाग्यौँ, हाम्रो चाहिँ नेचुरल एलायन्स त्यही नै हो। उनीहरूको बिचमा घनीभूत छलफल गरेर एउटा समाधान निकाल्ने, वैकल्पिक सरकार दिने, त्यो सरकारले अब अर्ली इलेक्सन हो कि अझ त्योभन्दा पनि छिटो नै इलेक्सन हो कि, ती बारेहरूमा चाहिँ हामीले कुराकानी छलफल निरूपण गरेर अब हेर्नुहोस् फेरि नेपालको पृष्ठभूमि जुन हामीले धेरै कुराहरू गऱ्यौँ राम्रो छैन, कसैलाई विश्वास छैन, जो आए पनि त्यस्तै हो भन्ने छ। भ्रष्टाचारको चरम रूप, होइन, जनताहरूप्रति चाहिँ तपाईँको गैर जिम्मेवार अब तपाईँको यो भन्छ नि अब रवैयाहरूलाई गर्दाखेरि सारा अहिले तपाईँको भन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय जगत चाहिँ करिब नेपालसँग मैले अलिकति असन्तुष्टि रहेको पाउँछु। त्यो परिस्थितिमा अब हामीले विवादास्पद कामहरू नगरौँ, न्यूनतम सरकार सञ्चालन र निर्वाचनलाई चाहिँ हामीले एउटा चाहिँ भन्छ निष्पक्ष निर्वाचन, स्वतन्त्र निर्वाचनका आधार के हुन् ती कुराहरूमा चाहिँ हामी जाउँ भनेर अब बन्ने सरकारले चाहिँ यो वैकल्पिक सरकार बनाउने, जस्तै भन्छ हिजो असहमत हुने पक्षहरूको बिचमा सरकार बनाउनेतर्फ काङ्ग्रेसले चाहिँ अलिक पहिल्यै गर्नु पर्थ्यो, तर ढिलो भए पनि बल्ल निर्णय भएको छ। अब यो कुरा अगाडि बढ्ला। उसले जसपालाई जुन अविश्वास गरेको थियो नि, के हो उसको भर छैन। उसले जबसम्म कुरा क्लियर गर्दैन तबसम्म हामी गएर भोलि फेरि ठक्कर खाने अवस्था हुन्छ अथवा चाहिँ बदनामीको कुरा हुन्छ भनेर कुरा त्यो मात्रै हो कि शेरबहादुर देउवाको प्रधानमन्त्री केपी ओलीसँगको पोजिसन चाहिँ कम्फोर्टेबल छ, उहाँहरूको बिचमा एउटा मिठो सम्बन्ध छ। त्यो सम्बन्धको कारणले सरकारलाई असर पर्ने गरी गठबन्धन पनि बनेको छैन, कुनै त्यस्ता प्रोग्रामहरू पनि आएको छैन भनेर जुन राजनीतिक बजारमा चर्चाहरू चल्छ नि, यी दुईमध्ये कुन चाहिँ कारण हो? होइन हेर्नुहोस्, अब यो पनि अलिकति हाम्रो अब अलिकति समयमै सोच्ने, आँट्ने, निर्णय गर्ने अब क्षमतामा अलिकति कमी म महसुस गर्छु। किनभनेदेखि राजनीति त मुद्दामा आधारित हुन्छ। जसपा भनेर अब अहिले खास गरेर उपेन्द्रजी बाबुरामजीहरूको त पब्लिकली अब हामी चाहिँ वैकल्पिक गठबन्धन गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। महन्त दाईको, महन्त ठाकुरजीको, होइन, उहाँ पनि अत्यन्त शालीन एउटा अहिलेसम्म अलिकति आफ्नो क्रेडिबिलिटी जोगाएर चरित्रमा, इमानमा अरूको तुलनामा उहाँ चाहिँ अलिकति भन्छ न चोखिएर बसेको चाहिँ नेता भएको नाताले गर्दाखेरि उहाँको चाहिँ अलिकति त्यो एउटा पक्ष छ। र उहाँले अलिकति जुन मधेसका मुद्दाहरू उठाएको कुरामा, संविधान संशोधनका कुरामा नेपाली काङ्ग्रेसको पनि सहमति हो। यो कुरो चाहिँ भन्छ न अब संसदमा त्यो सुरक्षित छ। प्रचण्डजीको त्यो बेलामा नेकपा यो हाम्रो माओवादीको पनि त्यसमा चाहिँ सहमति हो। त्यसमा एमाले खास गरेर अलिकति वर्तमान प्रधानमन्त्रीजीकै अलिकति असहिष्णुता र असहयोग कारणले गर्दाखेरि त्यो चाहिँ संविधान संशोधन चाहिँ फेल भयो त्यो प्रक्रिया। त्यस्तै अब रेशम चौधरीको चाहिँ रिहाईको बारेमा पनि अब केही मुद्दाहरू उहाँहरूको चाहिँ छ। त्यो बाहेकका मुद्दामा काङ्ग्रेसको सम्पूर्ण सहमति छ। त्यो मुद्दालाई पनि एउटा हामीले के भन्छ न्यायिक निरूपणमा कुनै पनि अन्यायमा मान्छे चाहिँ भन्दा नपरोस् भन्नेमा त छ, न्यायाधीशहरूले सोचिहाल्छन्। त्यसको एउटा के भनेदेखि सरल ढङ्गबाट छिटो छरितो न्याय सम्पादन होस् भन्ने कुरामा गयो भने हाम्रो मुद्दाहरू चाहिँ वास्तवमा भन्दैन
अहिलेको समाजवादी जनता पार्टीसँग मिल्नु नपर्ने कुनै कारण छैन। महन्तजीसँग महन्तजीले असहयोग गर्नुपर्ने वा महन्तजीबाट असहयोग हुन्छ भन्ने कुरा मैले पनि बुझाएको छैन। म त उहाँलाई नि त्यो बुद्धि कुनै ठाउँमै देख्दैन। उहाँहरूसँग ठ्याक्कै हाम्रो बुद्ध त काङ्ग्रेससँग मिल्छ। अब अहिले जस्तै हुँदैन उहाँहरूले यसो हेर्दाखेरि चाहिँ मतलब सभापति चाहिँ किन अलि पर हुनुभयो त? मन्त्रीजीहरू चाहिँ प्रधानमन्त्रीसँग निकट हुनुहुन्छ, उहाँहरू चाहिँ लगभग कन्फर्म गरिसक्नु। होइन, उहाँको चाहिँ जुन अघि तपाईँले भन्नुभएको थियो, अब जस्तै हुन्छ नि काङ्ग्रेसको चाहिँ महाधिवेशन छ, महाधिवेशन चाहिँ अब प्रमुख एजेन्डा हो खास गरेर सभापतिजीको लागि। अब त्यो महाधिवेशनमा अहिले फेरि यो बेकारमा सरकारको कुरा उठाएर अब सबैजनालाई सन्तुष्ट गर्न सकिने पनि होइन। फेरि बेकारको किन फेरि यो चाहिँ यसो हामी पर्ने, त्यस कारण अब अग्रसर भएर चाहिँ किन पर्ने? अब ठिक छ, परिस्थितिले नेपाली काङ्ग्रेसलाई एउटा समस्याको समाधानको लागि अभिभारा जिम्मेवारी नै दिने किसिमको कुरो आयो भनेदेखि त फेरि नाइ भन्दाखेरि अब्जस आउला। त्यो हदसम्म चाहिँ अब ठिकै छ, अग्रसर चाहिँ किन हुनु पऱ्यो भन्ने खालको उहाँको सोच होला जस्तो लाग्छ मलाई। अब किन भेटेपछि केही कुराकानी होला उहाँसँग, त्यो मनोविज्ञानले काम गरेको हुनसक्छ, त्यो हुनसक्छ, त्यो स्वाभाविक पनि हो। तर यता प्रधानमन्त्री ओलीले महन्त ठाकुर स्वयंलाई तपाईँ नै पनि त अबको प्राइम मिनिस्टर हुन सक्नुहुन्छ भनेर उहाँले एउटा प्रस्ताव गर्नुभएको छ नि, त्यो सम्भावना कति नजिक रह्यो? अब होइन, प्रधानमन्त्रीजीको चाहिँ त्यही मैले भने नि, पहिले मैले उहाँलाई चाहिँ म्यानाफोर्डको रूपमा नै चिनेको। हेर्नुहोस्, व्यक्तिगत रूपबाट मेरो पनि अत्यन्त उहाँसँग आफ्नो सुमधुर सम्बन्धमा चाहिँ बोलेपछि पुरा गर्ने नेता नै मैले चिनेँ। तर अहिले चाहिँ अलिकति फरक देखिरहेको छु। जे भन्नुहुन्छ ठ्याक्कै गर्नुहुन्न। त्यसले गर्दाखेरि अब उहाँले सबैलाई भन्नुहुन्छ, सबैलाई यस्ता कुरा भन्नुहुन्छ, तर गर्न चाहिँ किन मुद्दा त ठ्याक्कै मिल्दैन। जनता समाजवादी पार्टीको मुद्दा जस्तै भने उपेन्द्रजी पनि त धेरै किसिमको सम्झौता गरेर सरकारमा गयो नि त, हो, र पुरा नभएर फर्किनु हो। अहिले पनि उहाँले भन्नु न, अब अनिखेरि त्यसै भएर मन्त्रीजीहरूले चाहिँ अब चाहिँ क्यास ट्रान्ज्याक्सन, यो बााउन्सुनी चेक लिएर के गर्ने भन्ने कारण चाहिँ त्यही नै हो। त्यो चाहिँ सम्भवै छैन। असम्भव कुरो गरेर अब भ्रममा पार्नु र पर्नु भन्न, अब मैले भने त मम भनेर यथार्थमा यो प्रचण्डजीले हिजो जुन भन्नुभयो नि कि केपी ओलीको सरकारको अब आयु लामो छैन, छिट्टै नयाँ गठबन्धन बन्छ, उहाँलाई रिप्लेस गरिन्छ भनेर, त्यो चाहिँ कति सही कुरा हो? अहिले हेर्नुहोस्, अब आइदर अर छ, त्यति सजिलो चाहिँ अब किन छैन भन्दाखेरि नि अब स्टेपिङहरू मिलेन। जस्तै भन्नु न, अब अविश्वासको प्रस्ताव र समर्थन फिर्ता साथसाथै गएन भने, समर्थन फिर्ता हुनसाथै अब स्ट्याटस बदलिएपछि लार्जेस्ट पार्टीको नाताले संविधानको चाहिँ अर्को धारा अन्तर्गत एकैचोटि उहाँ चाहिँ कुन चाहिँ धारामा उफ्रेर के विध्वंस गर्नुहुन्छ थाहा हुँदैन। हेर्नुहोस्, किनभने अहिले चाहिँ अब त्यो चाहिँ उहाँको अब मनभित्र के पाक्दैछ अथवा उहाँका सल्लाहकारले के भन्दैछन्, यसो गरेपछि हामी नै सरकारमा रहन्छौँ, हामी नै चुनाव गराउन सक्छौँ, चुनाव नभए पनि देश चाहिँ हाम्रै हातमा रहन्छ, हाम्रै चलुन्जेल चलाउन सकिन्छ। हेर्नुहोस्, यो किसिमको तपाईँको एउटा भन्नु अब जुन गैर संवैधानिक गैर कानुनी हरकतबाट चलुन्जेल त चल्छ, उहाँलाई कठालोमा समातेर निकाल्ने भन्ने कुरो त त्यो भएन। हेर्नुहोस्, म भन्नु न अत्यन्त सकारात्मक सोचै राख्ने मान्छे हुँ, तर प्रधानमन्त्री ओलीजीको पनि अथवा अहिले भन्नु न वर्तमान राष्ट्रपतिजीको पनि देशको बारेमा सोच्ने चाहिँ गम्भीर समय आयो। उहाँहरूले पनि अब समाधानको लागि अब जसरी हुन्छ निर्वाचनमा जाने हो भने पनि त सबैको समझदारीमा, सबैको विश्वासमा, सबैको सहअस्तित्वलाई हामीले स्वीकार गरेर एउटा निष्पक्ष निर्वाचन यसरी चाहिँ हुन्छ भनेर चाहिँ जाने वातावरण बन्न सक्यो भनेदेखि हामी विदेशीको चङ्गुलबाट बच्न सक्छौँ। होइन भने हाम्रो मतभेदमा, हाम्रो मतान्तरमा नै त विदेशीले खेल्ने हो। यो कुराको हेक्का राख्नु पर्यो। अब बन्ने गठबन्धन भनेको चाहिँ त्यो लगभग चुनावी सरकार अथवा भनौँ त्यसले चुनाव गराएपछि मात्र विश्राम लिने सरकार पनि हो। त्यो करिब त्यही नै हो। त्यसैको लडाइँ हो, चुनाव कसले गराउने भन्ने नै लडाइँ हो। प्रधानमन्त्री ओलीले नै त्यो चुनावी सरकारको नेतृत्व गर्न सक्ने सम्भावना कति देख्नुहुन्छ? त्यो चाहिँ हेर्नुहोस्, अब नैतिक रूपबाट अलि मिल्ने कुरो भएन। किनभनेदेखि उहाँले आफूले विघटन गरेको संसदमा फेरि उभिएर त्यसको किन संसदको नेता फेरि प्रधानमन्त्री हुन्छ, नेतृत्व गर्छु भन्ने नै म चाहिँ हेर्नुहोस् फन्डामेन्टल्ली यो कुरो चाहिँ नमिल्ने कुरो हो भन्छु। भनेको उहाँले पहिले नै पुनर्स्थापना लगतै त्याग्नु पर्थ्यो। पर्थ्यो। त्यसपछि गएर बरु परिस्थितिले होइन अहिलेको लागि तपाईँले नै गर्नुहोस् भन्दाखेरि एउटा अर्कै वातावरण बन्न सक्थ्यो। त्यो त बेग्लै कुरा हुन्थ्यो। होइन भनेदेखि नि यो चाहिँ हेर्नुहोस् पटक्कै फन्डामेन्टल्ली मैले जुन भने नि हामी राजनीतिमा जुन अब इमान र नैतिकता मूल्यलाई हटाइदियो भनेदेखिको जुन व्यवस्थामा हामी अगाडि बढेको छौँ भन्ने कुरा गऱ्यौँ नि, निरन्तर स्खलनमा छ, इरोजनमा छ भन्यौँ हामीले एथिकल मोरल बेसको, त्यसको पराकाष्ठा चाहिँ अब नेपालमा हुन्छ। यो सरकार काम चलाउ सरकार हो कि होइन? होइन अहिले त हेर्नुहोस् अब प्र्याक्टिकल्ली काम चलाउ त भइसक्यो, तर
अब टेक्निकल्ली चाहिँ समर्थन फिर्ता नलिएसम्म संविधानले त चिन्दैन, राष्ट्रपतिजीले त चिन्नुहुन्न, उहाँको पत्र नगएसम्म अरू कुराले त उहाँले चिन्नुहुन्न। संसद विघटन भएपछि उहाँले त खासमा यो सरकारलाई यो सरकार काम चलाउ सरकार हो भनेर पत्र दिनु पर्थ्यो होइन, तर त्यो पत्रमा त त्यसो कुरा लेखिएको थिएन होइन। अब अलिकति यसमा चाहिँ अब राष्ट्रपति कार्यालयका विभिन्न सल्लाहकारहरूले पनि कस्तो सल्लाह दिन्छन् होइन, व्यक्तिगत रूपबाट त बडा शालीन व्यक्तित्वकै धनी हुनुहुन्छ हाम्रो राष्ट्रपति महोदय, तर अलिकति उहाँलाई पनि भन्छ न गतिविधिहरूमा चाहिँ सही सल्लाह नभएर होला। अब जुन किसिमको एउटा अभिभावकीय भूमिका हो, संविधानको चाहिँ अब अभिभावकत्व लिनुपर्ने हो, त्योभन्दा पनि अलिकति अब पार्टीको त्यसमा पनि अझ गुटको पक्ष पोषणमा बढी उहाँको चाहिँ इन्भल्भमेन्टहरूले गर्दाखेरि त्यसले चाहिँ त्यहाँ पनि अब स्खलन चाहिँ भयो। हिजोको घटनाले चाहिँ के भने उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ भन्यो कि राष्ट्रपति हुनुहुन्छ भन्यो, जस्तो जेएन कमरेडलाई भेट्न गएको कुराले। अब हेर्नुहोस् जेएन कमरेडको मैले त म पनि एकचोटि भेट्छु, अब उहाँको स्वास्थ्यमा केही गडबडीहरू छ, समस्या छ भन्ने सुनेको छु होइन। त्यो नाताले अब एउटा मानवीय आधारमा भेट गर्न समग्र जाँदाखेरि त राम्रै पक्ष हो, तर अब राजनीतिक रूपबाट अब फेरि पार्टी मिलाउनु पऱ्यो, पार्टी जोड्नु पऱ्यो भनेर अलिकति आफ्ना चाहिँ पार्टीगत निहित स्वार्थलाई पनि राष्ट्रपतिजीले आफ्नो चाहिँ नोटिसमा चिन्तामा लिएको, जस्तै प्रधानमन्त्रीको चाहिँ जुन किसिमको विवादास्पद अब सिफारिसहरूलाई पनि अलिकति पनि एउटा संवैधानिक परामर्श बेगर नै धमाधम चाहिँ उहाँले स्ट्याम्प गरिदिएको होइन, त्यसलाई चाहिँ अब समर्थन गरिदिएको कारणले गर्दाखेरि अलिकति उहाँको पनि नि त्यो भूमिकामा इरोजन चाहिँ भएको छ। माधव नेपालदेखि अन्य नेताहरूलाई 6 महिना निलम्बन गरेको, झलनाथ खनाललाई चाहिँ नगरेको र त्यो झलनाथ खनाललाई भेट्नको लागि स्वयं राष्ट्रपति जानुभएको भनेको माधव नेपाललाई एक्ल्याउने, बाँकीहरूलाई आफूतिर तान्ने यो प्रष्ट नीति देखिन्छ केपी ओलीको। त्यसमा चाहिँ राष्ट्रपति पनि संलग्न हुनुपर्ने कारण कुनै छ? स्वास्थ्यको कारणले मात्रै गएको भन्ने पनि एक थरी कुरा मैले सुनेँ होइन। अब त्यो जस्तै त्यो स्वास्थ्य कारणले त म पनि अब एकचोटि उहाँलाई भेट्नुपर्छ, हामी सबैको कोही नैतिक कर्तव्य के कसो हालचाल लिने, तर त्यति नभएर अरू चाहिँ राजनीतिक उहाँले चाहिँ स्वार्थ अभिष्टलाई पक्षपोषण गर्न खोज्नुभयो भने त्यो चाहिँ अब स्वीकार्य हुन्न, उहाँको लागि पनि राम्रो हुँदैन। कतिपय मानिसहरू चाहिँ स्थिति बिग्रदै जाँदा अघि तपाईँ जुन भन्नुहुन्थ्यो नि कम्तीमा कतै कतै व्यवस्था नै असान्दर्भिक त हुँदै छैन भन्ने सवाल जुन अहिले खडा गर्नुभयो नि, राष्ट्रपति शासनको कुरा पनि कतिपय मानिसहरू यो बिचमा गरिरहेका छन्। होइन त्यो त हेर्नुहोस् अब कस्तो हुन्छ भनेदेखि भोलि गएर अब संविधान असान्दर्भिक, व्यवस्था असान्दर्भिक भएर शान्ति सुरक्षामा प्रश्न उठ्दै गयो भने सरकारकै सिफारिसबाट पनि भोलि गएर फेरि शान्ति सुरक्षाको लागि भन्नु न हामीले चाहिँ अब सेनाको प्रयोगको कुरा अवश्यभावी हुन्छ। सेनाको प्रयोगमा राष्ट्रपतिजीको भूमिका चाहिँ प्रमुख रूपबाट आउँछ। यो चाहिँ अब त्यसै भएर त्यहाँसम्म नपुग्न दिनको लागि जुन अघि हामीले भन्यौँ नि समय चक्रको कुरा गऱ्यौँ, नेताहरूले अब समय छैन है, छिटोभन्दा छिटो आफ्ना आन्तरिक द्वन्द्वहरूलाई तपाईँहरूले व्यवस्थापन गर्नुहोस् र एउटा समाधान खोज्नुहोस् र आफ्नो जस्तै भन्नु न पहिले हामीले पहिलो संविधान सभाले संविधान बनाउन सकेन। त्यो बेला म तपाईँलाई एउटा सानो रमाइलो कुरा सुनाउँ, धेरैजना न्यायमूर्तिहरूले मलाई चाहिँ मजाकको रूपमा भन्नुभयो, हजुरहरू त ऋषिमुनिको सन्तान नेपाली भनेको त पक्का सन्तान, किनभने आफ्नो मृत्यु वर्णनलाई आफैले चाहिँ मजासँग चाहिँ हाँसी हाँसी गर्न सक्ने पहिले ऋषिमुनिहरू चाहिँ तपाईँको आफ्नो चाहिँ भन्नु थाहा छ कि अब मेरो अन्त्य आयो भनेपछि एकदम उनीहरू चाहिँ निर्माणमा जाने, ध्यानमस्त भएर चाहिँ ध्यानमग्न भएर ध्यानस्थ भएर चाहिँ पास भयो भने, त्यस्तै हजुर त्यत्रो चाहिँ सांसदहरू बसी चाहिँ 12 बजाइदिएर आफ्नो मृत्युबाट गर्न सक्ने मान्नै पर्छ। कुनै एउटा तपाईँहरूले चाहिँ एउटा अर्को विकल्प दिएको भएदेखि त हामी के गर्न सक्थ्यौँ त, मान्नुपर्छ भनेर हातै जोडेर मजाक गर्थे है। त्यस्तै अवस्था पछि गएर बल्ल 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 दोस्रो संविधान चाहिँ बनायो। संविधान सभाले बनाएको संविधान पनि अब आज जब सान्दर्भिक हामीले पनि कति बुझेर नबुझेर यस्ता त्यसमा चाहिँ जटिलताहरू आफै राखेछौँ, त्यो आज भइरहेछ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ हामीले स्मरण गरेर प्रकाशी अब समाधान चाहिँ हामीले गर्न सक्छौँ, गर्छौँ भन्यो भने सम्भव छ, होइन भने समयले प्रतीक्षा गर्दैन। त्यो भनेको चाहिँ देश चाहिँ झन्झन चाहिँ अस्चिलोमा जाने मैले दुरावस्था देख्छु। यदि हाम्रै राजनीतिक नेतृत्वले अहिलेको समस्याको समाधान दिन सकेन भनेदेखि अघि तपाईँ बारम्बार भनिराख्नु भएको छ, 2-3 चोटि त्यो शब्द उच्चारण गरिसक्नु भएको छ, विदेशीहरू प्रवेश गर्छन् भनेर। मजासँग गर्छ उनीहरू त अब त्यही ताकमा बसेकै छन् त। आज उनीहरू कुन तहसम्म प्रवेश गरेका छन्? अब हेर्नुहोस् अहिले उनीहरू त अब किनभनेदेखि अब देखेर उनीहरूलाई पनि त
हामीले नि धेरैचोटि कोड अफ कन्डक्टहरू बनाएनौँ बनायो नि मजासँग क्याबिनेटले पास त्यो लागू नगर्नेको त हामी हो नि हो। हामीले चाहिँ तपाईँको भन्छौँ अब अपारदर्शी हिसाबले हामीले नचाहिकन कोही आएर भेट्छ हामीसँग समय दिएर न भेट्छ समय दिएर भेट्छ होइन हाम्रो चाहनाले भेट्छ। त यी सब कुराहरूलाई चाहिँ हामीले अझै पनि पाठको रूपमा सिक्न सकेनौँ सिक्दैनौँ अझै पनि सिक्न सकिरहेका छैन। एक थरी मानिसले मैले के भनेर सुन्दैछु भने यो अहिलेको वर्तमान सरकारलाई वा जस्तो भनौँ न अर्को विपक्षी गठबन्धन बन्न नदिने र यो सरकार टिकाइराख्ने यसमा चाहिँ नि भारतको भूमिकाले महत्त्वपूर्ण भूमिका खेलेको छ भनेको सुन्दैछु। अहिले हेर्नुहोस् अब आफ्नो आफ्नो सबैका स्वार्थ हुन्छन् होइन भारतको होला चिनको होला युरोपको होला अमेरिकनको होला होइन अरूको आफ्ना सबैभन्दा नेपालमा लगानी गर्ने अब तपाईँको कसैले प्रत्यक्ष गर्छन् कसैले चाहिँ अब अप्रत्यक्ष आइएनजिओ मार्फत गर्छन् आफ्नो आफ्नो स्वार्थ सबैका छन्। संविधान निर्माणदेखि लिएर सबै कुरामा त्यो त देखियो नि त हामी कसरी कहाँ कसरी फस्दो रहेछौँ भन्ने कुराको अहिले चाहिँ प्रत्यक्ष अनुभव हुन्छ। हेर्नुहोस् जानेर फस्यो नजानेर फस्यो फस्न त फस्यो। त्यो एकदम जानेर फस्ने चाहिँ थोरै मान्छे हुन्छन् सीमित मान्छे हुन्छन् धेरै चाहिँ नजानेर फस्छन्। जस्तो भन्छौँ नेपालको संविधानको छलफल गर्न अब जेनेभा र कहिले कोपेनहेगनमा कहिले कता कता चाहिँ बैठक गर्दा जरुरत छैन नि त तर होइन अब तर पुगेको हामी आफ्नै इच्छाले पुगेको हौँ जबरजस्ती लगाए त होइन हामीलाई बन्दी बनाएर लगाए त होइन नि त स्वेच्छाले हामी आफ्नो पार्टीको पनि यो सबैको सहमतिमै पुग्यौँ। त्यहाँ गएर भन्दा नेपालमा कुनै पनि कानुन बनाउँदाखेरि यस्ता जटिल कानुन हामीले बनायौँ त्यो हामीले आज भोगिरहेका छौँ। हेर्नुहोस् आज त्यही वैदेशिक शक्तिहरू नै यो संविधानलाई अर्गेलो मानिरहेका छन् यसलाई हटाउन निमिटाउन पार्न चाहिरहेका छन् होइन। अब हेर्नुहोस् यसको चाहिँ ओनरसिप दिनेमै विवाद हुन थाल्यो किन भन्दाखेरि अब क्रिस्चियन वर्ल्डले पनि त्यो निरपेक्ष शब्दको नाममा पहिले बडा खुसियाली मनायो तर संविधान हामीले निरपेक्षताको व्याख्या गऱ्यौँ नि त्यो व्याख्याले गर्दाखेरि जस्तै धर्म संस्कृतिको तपाईँको अब पुरानो चाहिँ रक्षा गर्ने होइन अब हामीले राष्ट्रिय प्राणीको रूपमा गाईलाई चाहिँ मानेपछि अब नेपालमा गौवध गौहत्या अथवा तपाईँको भन्छ न गौमांसको बिक्री वितरण चाहिँ खुला हुन नसक्ने धर्म परिवर्तन कानुन रूपमा चाहिँ दण्डनीय हुने भन्ने कुरा चाहिँ उनीहरूले सबभन्दा सिरियसली यसलाई चाहिँ मानव अधिकारको उल्लङ्घन भन्छन्। धर्म परिवर्तन त अहिले नेपालमा जति पनि तपाईँको भन्छन् वास्तवमा अलिकति कन्भर्जनका कुराहरू छन् नयाँ नयाँ चर्चहरू चाहिँ 101 बनेको कि त गुम्बा कि त चर्च भनेको उनीहरूले चाहिँ धर्मनिरपेक्षता भनेर जुन मनसायको साथ लेखाएका थिए त्यो त पुरा भएन त्यो पुरा भएन। त्यो नभएको नाताले सबभन्दा बढ्ता उनीहरूले यसको चाहिँ एक किसिमले विरोधमा छन्। अब छिमेकी मित्र राष्ट्रको त तपाईँको भन्दैन कहिले पनि यसमा चाहिँ सकारात्मक एउटा आफ्नो चाहिँ टिप्पणी समेत थिएन है। त्यस्तै उत्तरीलाई पनि नि अब संहिता उसलाई पनि घाँडो भाषा हेर्नुहोस् कल्लै मात्रै मान्ने यत्रो भन्दैन चिनसँग हाम्रो खुला सीमाना नभए पनि यति विकट ठाउँ छ कि त्यो करिब करिब खुला सलालै छ नेपालबाट घुसपैठ गर्नको लागि उसलाई पनि दौदौ छ। त भनेपछि हेर्नुहोस् यो सबैलाई तपाईँको के भनेको यो चाहिँ अर्गेनाइज छ यसको चाहिँ ओनरसिप लिनुपर्ने आदिवासी जनजातिहरूको तराईको आफ्नो किसिमको रिजर्भेसन थियो लिनुपर्ने पार्टीहरूमा पनि यो किसिमको विग्रहले गर्दाखेरि त कसले लिने भनेपछि वातावरण यस्तो बनिराखेको छ कि अब सबैले मिलेर चाहिँ लौ त लौ भइहाल्यो ठिकै छ भनेर संविधानलाई चाहिँ तिलाञ्जली दिने अवस्थामा अब हेर्नुहोस् यो चाहिँ अब नेपाली समाजको अब मलाई लाग्दछ यो चाहिँ हेर्नुहोस् अब त्यस्तै भयो हेर्नुहोस् किन हामी सबभन्दा बढ्ता संविधान बनाउने सबभन्दा छिटो परिवर्तन गर्ने होइन तर त्यसले चाहिँ देशमा चाहिँ अहिलेसम्म त खालि के थियो उपलब्धिको रक्षा गर्न पनि नसक्ने स्थायित्व भएन अस्थिरताले गर्दाखेरि यी सबै विग्रह चाहिँ भयो भन्ने मात्रै थियो। अब त्यो पनि होइन भन्ने कुरो त अब प्रमाणित हो नि। यो कम्युनिस्ट पार्टीहरू फुट्दाखेरि चाहिँ यसपटक कम्युनिस्ट पार्टीहरू टुटाएर कङ्ग्रेसलाई बहुमतमा ल्याउने डिजाइन अन्तर्गत सब काम भइरहेको छ र यो पनि बाह्य चाहना अनुसार भनेर यो पनि हो होइन। म चाहिँ त्यसरी हेर्दै काङ्ग्रेसको समस्या त काङ्ग्रेसै हो। तपाईँ सबै निर्वाचन क्षेत्रमा सबै जिल्लामा होइन काङ्ग्रेसको बिचमा जुन हामीले कुरा गऱ्यौँ नि नैतिक मूल्य मान्यतामा स्खलनको जुन सुरुवात हो त्यसको बारेमा काङ्ग्रेस कहिले पनि गम्भीर भएको मैले चाहिँ देखाएको छैन। काङ्ग्रेसलाई कसरी मिलाउने होइन काङ्ग्रेस चाहिँ नमिलेको मन चाहिँ कसरी मिलाउने कसरी सामञ्जस्यता ल्याउने भन्ने बारेमा कुनै सोच कुनै गृह कार्य छैन। अहिले पनि त छैन त्यो कार्य अहिले पनि छैन। अहिले पनि भन्दैन क्रियाशील सदस्यता भन्यो त्यहाँ अब योग्य मान्छे आउन चाहने मान्छे पनि काङ्ग्रेसमा आउने उसले ठाउँ देख्दैन आकर्षणै छैन। जबरजस्ती आफूले चाहिँ आफ्नो तपाईँको त्यो एउटा भन्छ नि अब सत्ता भन्नुहोस् या आफ्नो चाहिँ त्यो अब प्रभाव भन्नुहोस् त्यसमा चाहिँ कतैबाट च्यालेन्ज नहोस् भनेर सबै आफ्नो आफ्नो सुरक्षामा चाहिँ लागेको म देख्छु। र परिस्थिति चाहिँ कस्तो बन्दैछ भने प्रधानमन्त्री हुने अवसर आए शेरबहादुर देउवा हुने पार्टी सभापतिको लागि पुनः उहाँले फेरि चाहिँ दाबी गर्ने के आयो त नयाँ तर के को लागि
किन भन्ने कुराको चाहिँ अब कार्यक्रम चाहिँ छैन। हेर्नुहोस्, अब जनताले चाहिँ त्यो अपेक्षा गर्छ, नयाँ पुस्ताले त्यो अपेक्षा गर्छ। जुन अघि मैले भने नि, म जन्मदाखेरि पनि त्यही नाम होइन, त्यही नेता, अहिले पनि त्यही नयाँ पनि खोइ त। यत्रो भन्नु न, विश्वमा अब त पार्टी भनेको पनि त वैज्ञानिक व्यवस्थापनमा जानुपर्छ, एउटा ब्लु प्रिन्ट हुनु पऱ्यो डेभलपमेन्टको बारेमा, सबैको बारेमा। अहिले प्रविधिको जमाना छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा काङ्ग्रेसको ठुलो तपाईँको एउटा त्यो ट्रेडमार्क छ, क्रेडिबिलिटी छ, सहयोग गर्न मान्छेहरू तयार छन्, तर सहयोग लिन पनि कोही तयार छैन, आह्वान गर्न तयार छैन, एक्टलाइज गर्न तयार छैन भन्ने गुनासो छ नि त। यस्ता कुराहरूमा हेर्नुहोस्, हामीले के भनेदेखि अब चाहे अब शेरबहादुरजी नै हुनुहुन्छ या जो हुनुहुन्छ, अब अलिकति विचार प्रधान, कार्यक्रम प्रधान पार्टीमा चाहिँ भन्नु आउने महाधिवेशनमा चाहिँ त्यसले चाहिँ अलिकति अब प्रवेश गर्नुपर्छ, गर्ला भन्ने म चाहिँ आशा गर्छु। हेर्नुहोस्, कसैको हामीले नकारात्मक टिका टिप्पणी गर्नुभन्दा पनि समस्या छ, यो समस्याको समाधान चाहिँ यसरी चाहिँ हुनसक्छ भन्ने कुराको प्रष्ट एउटा चित्रण, काङ्ग्रेसले मार्गचित्र। काङ्ग्रेसले अहिले चाहिँ महाधिवेशनपछि सरकार गठन गर्ने सोच बनाएको कि अगाडि नै सरकार बनाउने? त्यो ढिलो हुन्छ। हेर्नुहोस्, महाधिवेशनपछि सरकार भन्ने हो भने अब इट विल बी टु लेट, किनभने जब जहाँ हामीले चाहिँ जुन नैतिकताका मूल्य मान्यताका कुराहरू सबै धुलिसात भइसक्छन्, त्यसो भने उसले बल पास गर्न पनि सक्छ नि प्रचण्डजीलाई अथवा अरू कसैलाई? त्यो त सकिन्छ। त्यो चाहिँ जस्तै हुन्छ नि, अब आफूले भन्छ नेपाली काङ्ग्रेसमा पनि अब लिडरसिपमा जाने कि अरूको लिडरसिपलाई हामीले बाहिरबाट पनि समर्थन गर्ने कि सरकारमा जाने धेरै अप्सन छ नि त। पहिले हामीले चाहिँ के भनेदेखि नेचुरल एउटा एलाइनमेन्टको लागि तयार हुनु पऱ्यो। अहिले चाहिँ कुन अप्सन चाहिँ काङ्ग्रेसले रोज्ने देख्नुहुन्छ? अनि हेर्नुहोस्, नेचुरल एलाइनमेन्ट भनेको जस्तै हामीले पार्टीले संस्थागत निर्णय गरेर संसद विघटनको विरोध गऱ्यौँ, वडादेखि लिएर केन्द्रसम्म, त्यो भएन। अब त्यसको चाहिँ नेचुरल एलाइनमेन्ट भनेको त्यसका विपक्षमा रहेका पार्टीहरूसँगको सहकार्यमा अहिले हामीले एउटा तपाईँको भन्दा छिटोभन्दा छिटो शीघ्र अब विकल्प दिन सकेनौँ भने जटिलता बढ्छ। त्यसले चाहिँ भन्नु अब यति जटिलता बढ्ने म चाहिँ अनुमान गर्छु कि फेरि सम्हालिसक्नु हुँदैन। फेरि चुनाव गराउने कुरा पनि फेरि तपाईँको एउटा ठुलो चाहिँ विवादको विषय हुन्छ, चुनाव पनि हुन्छ कि हुँदैन भनेको अहिले तत्काल यो सरकारको विकल्प दिन सकिएन भने कल्पनै नगर्ने खतरा आउँछ, बढ्छ, अशान्ति बढ्छ। किनभने अब प्रधानमन्त्रीजीको असहिष्णुताले गर्दाखेरि उहाँको पार्टीभित्र आन्तरिक रूपबाट एमङ द पार्टिज र अलिकति तपाईँको भनेर देशवासीमा अन्तर्राष्ट्रिय शक्तिले जति उहाँलाई चाहिँ अब प्रभावित गरेर चाहिँ अब उहाँलाई भन्नु न शक्ति सामर्थ्य दिए पनि देशभित्र चाहिँ अशान्ति नै बढ्छ। हेर्नुहोस्, जनतामा तपाईँको त्यसले नैराश्य नै बढाउँछ, निष्पक्ष चुनाव हुँदैन भन्ने कुराको नै त्यसले चाहिँ बल दिन्छ। एक थरी मान्छे त वाह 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 एकदम महाराज कति राम्रो भनेर ताली बजाउलान्, तर विपक्षमा चाहिँ ठुलो जनमत चाहिँ भन्दै जान्छ, त्यसले अशान्ति नै निम्त्याउँछ। त्यो अशान्तिले, त्यो डढेलोले फेरि सबै कुरो डढाउँछ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रकाशजी, धेरै पछि तपाईँसँग कुरा गर्न पाइयो, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ दिप कुमार उपाध्यायसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।